दर्शकबिन मोरङको सुन्दर हरैचा स्थित सुन पसलमा मेसिनगन सहित लुटपाट गर्ने समूह आज प्रहरीले पक्राउ गरेको छ। मोरङको सुन्दर हरैचा 10 मा रहेको शिव पञ्चायत ज्वेलर्समा साउन 1 गते दिउँसै लुटपाटको प्रयास गर्ने स्वचालित हतियारधारी समूहलाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। गत साउन 1 गते मोरङ स्थित सुन्दर हरैचा 10 त्रिवेणी चोकमा रहेको शिव पञ्चायत ज्वेलर्समा लुटपाटको प्रयास गर्ने स्वचालित हतियार समूहमा संलग्न रहेको मध्ये 5 जनालाई मोरङकै केराबारी क्षेत्रबाट मंगलबार राति पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक सरोज खनालले जानकारी दिनुभएको छ। घटनामा संलग्न थप फरार व्यक्तिको खोजी भइरहेको पनि खनालले जानकारी दिएका छन्। प्रहरीले घटनामा मुख्य नायक सहित 5 जनालाई पक्राउ गर्न सफल भएको तर पक्राउ परेको विवरण भने खुलाइएको छैन। प्रहरी निरीक्षक खनालले भने आज साँझसम्म सबै जानकारी आइसक्ने बताएका छन्। अहिले पनि आफू अपरेसनमै रहेको बताउँदै लगभग सबैलाई प्रहरीले पक्राउ गर्न सफल भएको तर विवरण दिन नमिल्ने बताए। हतियारधारी समूहको खोजी कार्यमा जिल्ला प्रहरी कार्यालय मोरङ 1 प्रदेश प्रहरी कार्यालयको रिट समूह र इलाका प्रहरी कार्यालय बेलबारीको संयुक्त टिम परिचालित भएको छ। 12 दिनपछि लुटपाट गर्न प्रयोग गरिएको स्वचालित हतियार स्ट्रिङ मेसिनगन SMG, एउटा कटुवा पिस्तोल र एउटा चाइनिज पिस्तोल र सो समूहले प्रयोग गरेको सवारी साधन सहित संयुक्त प्रहरीको टोलीले 5 जनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेको 7 विभिन्न हतियारमा प्रयोग हुने 70 राउन्ड गोली पनि बरामद गरिएको छ। पक्राउ परेको समूहलाई अहिले जिल्ला प्रहरी कार्यालय मोरङमा राखिएको छ। दर्शकबिन यो समाचार kapurinews.com साभार गरिएको थियो। यो घटनामा आधारित सम्पूर्ण विवरण बुझेर आएका पसली साउजी भर्खरै उहाँ इलाका प्रहरी कार्यालयबाट भर्खरै घर मात्र आउनु भएको छ। अबको क्रममा उहाँसँग गरिएको कुराकानी। दर्शकबिन आज हामी यही मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 10 त्रिवेणी चोकमा आएका थियौँ, जहाँ चाहिँ एउटा पसल सुन पसलमा चाहिँ दिनदहाडै हतियारधारी समूह आएर ठुलो ठुलो बन्दुक पिस्तोल देखाएर चाहिँ एउटा सुन पसल चाहिँ चोर्ने लुट्ने कोसिस गरेका थिए र उहाँहरू त्यतिखेर असफल भएको कुरा हामीले त्यतिखेरै जानकारी गराएका थियौँ र आज यहाँ फेरि पनि यही फलोअप रिपोर्ट लिएर म प्रस्तुत भएको छु कि आज ती अपराधी ती बन्दुक पिस्तोल देखाउने व्यक्तिहरू पक्राउ परेका छन्। बुहा यहाँ बुवा हुनुहुन्छ, उहाँ भर्खरै मात्रै इलाका प्रहरी कार्यालयमा यो कुरालाई बुझेर आउनुभएको छ। उहाँले के कुराहरू बुझ्नुभयो र उहाँहरू कहाँ कस्तो अवस्थामा पक्राउ परे यो कुरा पनि हामी भिडियोमा राख्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। बुवा नमस्ते छ हजुरलाई। नमस्ते। जस्तो सुरुमा तपाईँको यो सुन पसलमा चाहिँ ती गुन्डाहरू स्वाट्टो छिरे होइन, तपाईँ त्यहीँ भित्रै हुनुहुन्थ्यो, उहाँहरू छिरिसके पछाडि चाहिँ कस्तो किसिमको हरकत गरे त उहाँहरूले? उनीहरू छिरेपछि त्यहाँबाट मेरो श्रीमती र म भित्रै थियौँ अनि उनीहरू छिरेपछि मेरो श्रीमती बाहिर निक्लियो। बाहिर निक्लेपछि दुईजना छिरेका थिए, एकजनाले चाहिँ सटर बन्द गर भन्यो। अब बन्द गर भनेपछि अर्कोले सटर तान्यो, तानेपछि त्यो पहिलो छिर्ने व्यक्तिले मेरो श्रीमतीलाई बाहिरबाट भित्र तान्न खोजेपछि त्यहाँबाट मेरो श्रीमतीहरू चाहिँ लाई तान्न खोज्दाखेरि मैले चोर चोर भाग भाग भनेर चाहिँ कराएँ। कराउँदाखेरि उनीहरू भागे बाहिर अनि त्यस पछाडि चाहिँ फर्केर आएर तपाईँलाई चाहिँ के अरे उहाँहरूले त्यो बन्दुक ताकेन ताके अनि त्यहाँबाट फर्केर आएपछि सिसा त्यो सोकेस थियो सुनको सोकेस सोकेसमा चाहिँ मुर्गीले हानो हान्दाखेरि सिसा फुटेन। नफुटेपछि तपाईँले के गरेको के गर्न खोज्नु भएको भनेर मैले भने भन्दाखेरि मलाई सिधै पिस्तोल ताको ताकेर पनि पिस्तोल अनि मैले भने लु के पिस्तोल ताकेर तैँले डर देखाएको लुहान मार्छस् मार भने भन्दाखेरि उसले सुट चाहिँ गरो गर्दाखेरि खाटाक्क गरो पड्किन चाहिँ पड्केन। नपड्केपछि दुईचोटिसम्म नपड्केपछि त्यहाँबाट त्यो बाहिर निक्लियो। बाहिर निक्लेपछि अर्को त्यतिखेर त्यो धन्न पिस्तोल त्यो बन्दुक पड्किएन होइन, यदि पड्केको भए त तपाईँको ज्यान त जान पनि सक्थ्यो नि। मेरो ज्यान जान्थ्यो, पड्केको थियो भने अब सिधै छातीमा राखेर चाहिँ उसले पड्काएको थियो अब जान्थ्यो। तर नपड्केपछि अर्को ठुलो गन अब SMG भन्दा रहेछन् हामीलाई नाम पनि थाहा थिएन अनि त्यो हतियार चाहिँ झोलाबाट निकालेर उसले फिट गर्दै थियो गर्दाखेरि अनि अब यो पड्केन त्यो ठुलो हतियार निकाल यसले सुट गर्नुपर्छ भनेर चाहिँ भन्यो त्यसले अनि भन्दाखेरि त्यहाँबाट अब बाहिर मेरो परिवारहरू
श्रीमती लगायत बुहारीहरू चाहिँ बाहिर अब चोर कि चोर मेरो हाम्रो दोकानमा डाका पसो भनेर चाहिँ उनीहरू हल्ला गरेपछि बाहिरबाट पब्लिकहरू भेला भए भेला हुँदाखेरि बाहिर बस्नेले पिस्तोल देखाएर चाहिँ यहाँ आयो भने सुट गरिदिन्छु भन्यो त नजिक कोही पनि आएनन् अनि त्यो भनेपछि त्यहाँबाट अनि बाहिर बस्नेले चाहिँ भित्रकालाई पब्लिकहरू भेला भए घेर्न आँटे लु जाउँ यहाँबाट भागौँ भनेर त्यहाँबाट उनीहरू निक्लेर गए अलि परसम्म अब पर 20-25 किलो भनौँ न मिटर पर चाहिँ उनीहरूले बाइक राखेको रहेछ अनि उनीहरू त्यो बाइकमा 20-25 मिटर पर 20-25 मिटर पर चाहिँ बाइक राखेको रहेछ अनि त्यो बाइकमा अब उनीहरू चढे म पछाडि पछाडि खेद्दै गएँ उनीहरू बाइकमा चढेर भागेँ अनि पछि म फर्केर आएर अनि प्रहरीलाई खबर गरेर अनि प्रहरीहरू आउनुभयो जस्तो यो केसमा चाहिँ अब जुन हत्याराहरू छ उहाँहरू चाहिँ पक्राउ परिसकेको छ होइन त्यो पक्राउ परिसके पछाडि पुलिस प्रशासनले तपाईँलाई खबर पनि गरे र तपाईँ प्रशासनमा पनि जानुभयो प्रशासनमा चाहिँ के कुरा भयो त आज प्रशासनमा त अब यिनीहरूलाई अब कडाभन्दा कडा अब कारवाही हुन्छ यिनीहरूलाई यिनीहरू वर्ष अब ज्यान केसमै जान्छन् यिनीहरू अब निक्लिन अब चाहिँ गाह्रो छ भन्ने कुरा गर्नुभयो उहाँहरूले अनि मैले पनि अब यिनीहरूलाई कडामा एकदम कडा कारवाही हुनु पर्यो किनभने मलाई चाहिँ अब यिनीहरूले सुट गरेका हुन् तर नपड्केको कारणले म बचेको हो भन्दाखेरि होइन यिनीहरू अब यो ज्यान केसमै जान्छन् अब यत्रो हतियारहरू बरामद पनि गरेको छ यिनीहरू ज्यान केसमै जान्छ भन्नुभयो तर प्रहरीहरूको पनि सक्रियता एकदम ठुलो यसमा चाहिँ होइन भूमिका निभाउनु पऱ्यो र उहाँहरूले छिटो होइन यो साउन 1 गतेको घटना हो आज 13 गते हुँदैछ 13 गते भित्रमा उहाँहरूले जति पनि अब हतियारहरू थिए यहाँ मलाई देखाएका गरेका हतियारहरू होइन त्यो सबै बरामद गर्नुभएको छ अनि बाइकहरू यहाँ चाहिँ उनीहरू चढेर भागेको अनि यहाँ सिआइडी लागेर यहाँनिर चाहिँ घुमेकाहरू बाइक थिए ती सबै चारथान बाइक एउटा टेम्पोसहित पक्रिनु भएको छ पक्रेर उहाँहरूलाई अहिले अब उहाँहरूले पक्रिनु भयो उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहनुहुन्छु धेरैभन्दा धेरै धन्यवाद दिन्छ जस्तो तपाईँको घरमा यति ठुलो घटना घटिसक्यो होइन घटिसके पछाडि चाहिँ अब पुलिस प्रशासनले जुन निगरानी सुरक्षा चाहिँ दिनुपर्दो रहेछ नभए यस्ता किसिमको घटना अरू पनि घट्न सक्छ भन्ने खालको कुरा आउँछ होइन यहाँ धेरैले यो यो खालको आवाज पनि उठाएको छ कि यहाँ यस्ता किसिमको घटना फेरि पनि दोहोरिन सक्छ यहाँ चाहिँ एकदमै सुरक्षाको चाहिँ एकदमै निगरानी हुनु पऱ्यो गस्तीहरू बढाउनु पऱ्यो होइन पुलिसहरूले चाहिँ यहाँ आएर दिनमा 2 पटक अथवा 3 पटकसम्म मात्रै गस्ती लगाइदिए पनि यस्ता किसिमको घटनाहरू चाहिँ अलिकति हुनबाट कम हुन्छ भन्ने खालको कुरा अगाडिको भिडियोमा पनि तपाईँकै घर परिवारको को हुनुहुन्छ एकजना दिदीले गर्नुभएको थियो होइन यो कुराहरू चाहिँ अहिले के हुँदैछ कि छैन यो कुरा चाहिँ बुझ्नु भएन छ छ उहाँहरूले एकदम गस्ती गरिनु भएको छ होइन राति पनि गस्ती गर्नुभएको छ दिउँसो पनि प्रायः यहाँ चाहिँ राउन्ड लगाइरहनु भएको छ यहाँ दोकानमा पनि आएर सोधीखोजी गरिरहनु भएको छ के कसो हुँदैछ कस्तो ऊ छ भनेर उहाँहरूले एकदमै सुरक्षा चाहिँ दिइरहनु भएको छ र अब अहिले त अब यो पर र उहाँहरूले अब त्यो दिनुभयो होला अब पछि पछि पनि गएर अब यसरी नै सुरक्षित अब दिनुहुन्छ होला भन्ने लागेको छ अब अलिकति हाम्रो प्रहरी चौकी पनि अलिकति टाढा यहाँबाट लगभग 2-2.5 किलोमिटर अलिक टाढा हुनाले गर्दा अहिले अब यहाँको बजार अब बढ्दोमा छ अनि अब यस्ता यस्ता हामीले अब यहाँ सुन पसल आफ्नो घरमा अब बेरोजगार भएर किन बसौँ त आफ्नो एउटा व्यवसाय गरौँ भनेर हामीले यहाँ भयभरको होइन अब श्री सम्पत्ति सबै लगानी गरेर गरिएको छ अनि अलिकति अब यसरी चाहिँ चोर डाकाहरू यसरी दिनदाडे चाहिँ आउँदाखेरि हामी असुरक्षित छौँ होइन अब तपाईँ यो असुरक्षित भएको कारणले यहाँनिर बजार पनि बढ्दो भएको कारणले चाहिँ यहाँनिर अस्थायी चौकी भए पनि हुन्छ भन्ने खालको माग गर्नुहुन्छ तपाईँ अनि माग गरेका छौँ हामीले अब एसपी कार्यालयमा चाहिँ हामीले यहाँ निवेदन लेखेर हामी यहाँका बासिन्दाले चाहिँ एउटा निवेदन चाहिँ लेखेर सही गरेर वार्ड कार्यालयबाट पनि सिफारिस लिएर हामीले एसपी कार्यालयसम्म चाहिँ पुऱ्याएको छौँ हामीलाई यहाँ प्रहरी बिटको खाँचो पऱ्यो र यहाँ प्रहरी बिट चाहिँ दिनु पऱ्यो भनेर चाहिँ हामीले माग गरेको छौँ अब उहाँहरूले के गर्नुहुन्छ अब त्यो उहाँहरूकै विषय कुरो हो ठिक छ यो तपाईँको घरमा जुन यो वडा नम्बर 10 होइन सुन्दर हरेचा नगरपालिका तपाईँको घरमा यस्तो ठुलो घटना घटिसके पछाडि चाहिँ जुन नगर प्रमुख हुनुहुन्छ नि उहाँ त एउटा यो नगरको त एउटा उहाँ चाहिँ गार्जियन जस्तो उहाँ चाहिँ भनेको एउटा बाउ आमा जस्तो मान्छे हो होइन यो नगरवासीको लागि तपाईँको घरमा यति ठुलो घटना घटिसके पछाडि चाहिँ उहाँले आएर होइन तपाईँमाथि भएको जुन यो पीडा छ तपाईँमाथि भएको जुन दुःख छ होइन यो दुःखमा चाहिँ उहाँको भूमिका चाहिँ के रह्यो त
केही पनि रहेको छैन। उहाँ आज 12-13 दिन भयो यो घटना घटेको। उहाँहरू एकचोटि पनि सोधी खोजी गर्नु भएन, सोध्नु भएको छैन, आउनु भएको छैन। आज 13 गते आज म अहिले जिल्ला प्रहरी कार्यालय विराटनगर गएर भर्खर आउँदैछु। होइन, उहाँ त एउटा जनप्रतिनिधि हो, होइन, उहाँ त्यस्तो जिम्मेवार ठाउँमा बस्नु भएको छ, उहाँ त एउटा जिम्मेवारी बोकेको प्रतिनिधि हो। उहाँ त उहाँको नगरभित्र भएको घटनादेखि लिएर हरेक कुराहरूमा चाहिँ उहाँ संलग्न हुनुपर्छ नि त, उहाँको त त्यो एकदमै ठुलो भूमिका रहन्छ। तर उहाँ एकचोटि पनि, यत्रो 13 दिन भइसक्यो यो घटना घटेको, तर उहाँ एकचोटि पनि आएर तपाईँलाई चाहिँ सोधी खोजी गरेको छैन भन्नेको सुन्दा त कस्तो लाज लाग्ने खालको कुरा गर्नुभयो। साँच्चीकै आएकै छैन, आउनु भएको छैन। अब त्यो किन हो, पार्टी गतले हो कि अथवा केले हो, के उहाँ अब नगर प्रमुख भएको कारणले हो कि के हो, होइन, अब त्यो हामीलाई थाहा छैन। तर एउटा हाम्रो भनेको एउटा नगरको अब गार्जेन, एउटा घरको गार्जेन जस्तो मान्छे हो उहाँ। एउटा हामी व्यवसाय गर्ने, हाम्रै व्यवसायको कर तिरेर हामीले कर बुझाएर चाहिँ उहाँहरू पनि अब चलिरहनु भएको छ, होइन, यो अब राष्ट्रलाई नै एउटा सहयोगको उसमा भएको छ भनेदेखि अब यत्रो नगर प्रमुख भएर पनि उहाँको उसमा यत्रो उयो घटना घट्यो। अहिले मलाई पेस्तोले चलाएको थियो, गोली हानेको थियो, नपड्केको कारणले म बाँचेँ। तर पनि यत्रो घटना घट्दा पनि उहाँ आउनु भएन, आउँदा पनि उहाँहरूकै पार्टीगत मान्छेको घर घरमा जानुभयो, उताबाट बुझ्नुभयो होला सायद। तर यहाँ आएर के भयो कसो भयो भाइ भनेर शुद्ध पनि उहाँले भन्नु भएन, परपरबाटै हिँड्नुभयो। तर एउटा नगर प्रमुख भएर चाहिँ अब त्यो खालको व्यवहार चाहिँ गर्न नहुने थियो, तर अब उहाँले त्यो खालको व्यवहार देखाउनु भयो, त्यसमा हामीलाई गुनासो लागेछ। किनभने हामी त एउटा व्यापारी हौँ, व्यापार गरेका छौँ, हामीले अब दर्ता गरेको छ, दर्ता गरेर सबै कर हामीले टाइममा तिरेको छौँ। तर पनि उहाँले अब त्यो खालको व्यवहार देखाउँदा चाहिँ हामीलाई दुःख लागेको छ। धन्यवाद बुवा हजुरलाई। दर्शकबिन, यहाँनिर चाहिँ के भइरहेको छ भने एकजना यहाँ बुवा हुनुहुन्छ, उहाँको घरमा चाहिँ देउसी गुन्डाहरू आएर, होइन, यत्रो ठुलो ठुलो बन्दुक पेस्टोलहरू देखाएर चाहिँ लुट्ने कोसिस गरेका थिए। खुसीको कुरो यहाँ के भएको छ भने ती हत्याराहरूलाई त पक्राउ परेका छन्, र उहाँहरू पक्राउ पर्यो भन्दैमा चाहिँ अहिले त्यत्तिकै खुसी भइहाल्नुपर्ने खालको कुरा पनि छैन, किनभने यस्ता किसिमको घटना हामी छापछापी देख्न सक्छौँ। र मेरो व्यक्तिगत तर्फबाट यी अपराधीहरूलाई पक्राउन सफल भएकोमा नेपाल प्रहरीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यहाँ साथीले सोध्ने कुरा गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ? बुवा, अब जस्तै तपाईँ पसलमा हुनुहुन्थ्यो, होइन, बन्दुकधारी आए दिउँसै, होइन, त्यो सिसी क्यामेरा फुटेजमा जति पनि बन्दुकधारी थिए नि, ती सबै पक्राउ पऱ्यो त? सबै 6 जना पक्राउ परेका छन्। 6 जना यहाँ आएका हुन्, 3 जना मेरो दोकानमा प्रवेश गरे, 1 जना उहाँ बाइक रुँगेर बस्यो, 2 जना चाहिँ सिआइडीको रूपमा यहाँ चाहिँ घुमेको, तपाईँको यहाँ 20 राउन्ड लगाएको छ त्यो दिन घटना घट्नुभन्दा अगाडि, र घटना घटेर उनीहरू भागिसकेपछि नि पछि यहाँ त्यो बाइक चाहिँ यो यहाँ सिआइडी गर्ने घुम्ने बाइक चाहिँ घटना घटेर यहाँ मान्छे भेला भएपछि यहाँ मेरो पसल अगाडि आएर बाइक रोकेर उहाँहरूले कुरा बुझ्नु भएको रहेछ। भनेपछि त्यो गुन्डाहरूले जुन किसिमको घटना घटाइसक्यो, होइन, जुन मान्छेहरू अगाडि बन्दुक लिएर आएका थिए तिनीहरू भागिसक्यो, जुन मान्छे बन्दुक नबोकी आएको थिए पछाडि यहाँ अब समाज भेला भयो, होइन, के कुराहरू कसो हुँदै थियो के हुँदै थियो त्यो चाहिँ सबै उनीहरू त्यही समाजकै अगाडि समाजकै बिचमा रहेर सुनिरहेको थियो रहेछ। अब अहिले सिसिटिभी फुटेजमा हेर्दाखेरि चाहिँ अब त्यो लाग्यो, अनि उनीहरूको बाइक पनि अहिले त्यही बाइक पनि समातिए, ती मान्छे पनि समातिए, र अब 6 जना रहेछन्, अब 3 नै मान्छे रहेछन् यहाँ सिआइडी गर्ने चाहिँ, 20 चक्कर चाहिँ लगाएको छ यहाँ त्यो घटना घट्नुभन्दा अगाडि। त्यहाँ उहाँहरूलाई पक्राउ त भयो, 6 जनाले पक्राउ भयो, होइन, कसरी अलग अलग किसिमले पक्राउ भयो कि एकै ठाउँमा थिए ती अपराधीहरू, कसरी चाहिँ पक्राउ भयो, पुलिस प्रशासनमा त बुझ्नुभयो होला? होइन, यो विषयमा त अब सबै कुरा अब त्यत्रो सोधी खोजी त मैले गरिनँ, तर मैले बुझेसम्म चाहिँ अलग अलगै पक्राउ गर्नुभएको रहेछ, र आज रातैभरि चाहिँ उहाँहरू अब सुत्नु भएको रहेनछ, रातभरि चाहिँ लागि परेर उहाँहरूलाई, होइन, हिँडेर 3 बजे राति चाहिँ जङ्गलमा गएर रुखको उसमा चाहिँ यसरी हतियारहरू लुकाएका रहेछन्, उनीहरूले छुपाएका रहेछन् जङ्गलमा, अनि यसरी चाहिँ बरामद गर्नुभएको रहेछ। ती अपराधी छन् जो सिसी क्यामेरामा फुटेजमा चाहिँ हामीले देख्यौँ र पक्राउ पनि परे, होइन, उनीहरू नेपाली थिए कि इन्डियन थिए? नेपाली सबै नेपाली सबै नेपाली
सबै जस्तो आज तपाईँ चौकीमा जानुभयो एकजना चौधरी हुन् अरू सबै नेपाली हाम्रै राई जातिका आदिवासी भनेपछि बुवा अब जस दिन धाडै होइन त्यो पनि दिन धाडै दिउँसो बाह्र बजीतिर यसरी बन्दुकधारी आएर छातीमा गोली तेर्साउँछ हाम्रो जीव सुरक्षित छैन भन्ने खालको कतिको महसुस गर्नुभयो यो त एकदम महसुस त त्यो देखिहाल्यो नि अब दिउँसै आएर चाहिँ गोली तेर्साउँछ गोली चलाउँछ भनेदेखि अब उनीहरू भागेर पनि सक्सेस भए होइन अब हामी अब घरमा अब केटाकेटी हामी केटाकेटी अब हामी उनीहरूसँग हतियार छ हामीसँग केही छैन अनि हामीले के गर्ने असुरक्षित त हामी त्यसै पनि छौँ नि असुरक्षित दर्शक पनि हामी अब अन्त अन्ततिर छौँ जस्तो अन्तमा म बुवालाई एउटा कुरा सोध्न चाहन्छु जस्तो आफ्नो ज्यान जिउ ज्यानको सुरक्षाको लागि होइन आफ्नो व्यवसायको सुरक्षाको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अब यो चाहिँ प्रहरी प्रशासनले होइन अलिकति अब यहाँको उसमा चाहिँ अलिकति गस्ती अब अलिक टाइट गरिदिनु पऱ्यो र हामीले जुन प्रहरी बिट चाहिँ हामीले यहाँ मागेका छौँ अब यहाँ ठुलो बस्ती छ हाम्रो वार्ड नम्बर 10 पनि अलिकति अरू वार्डभन्दा धेरै ठुलो भएर अब बजार पनि यहाँ बढ्दो भएकोले अनि यहाँ सुकमासी पनि बस्ती अलिकति ठुलो ऊ भएकोले गर्दाखेरि यहाँ अलिकति विभिन्न खालका घटनाहरू घटिरहने कारणले यहाँ चाहिँ एउटा प्रहरी बिटको चाहिँ हामीले माग गरेका छौँ जस यो प्रहरी बिट चाहिँ चाँडोभन्दा चाँडो यहाँ स्थापना गरियोस् तपाईँको माग गरियोस् भन्ने माग गरेका छौँ र यो प्रहरी बिट स्थापना हुनुभन्दा अगाडि चाहिँ तत्कालै यहाँ चाहिँ चाँडोभन्दा चाँडो गस्तीको चाहिँ एकदमै निगरानी चाहिँ एकदम टाइट गरियोस् एकदम गस्ती बढाइयोस् भन्ने तपाईँको भनाइ हजुर हजुर समय दिनुभयो हजुरलाई धेरैभन्दा धेरै धन्यवाद हस् त धन्यवाद हस्